जाता 2-3 लाख देते रहे। क्या बोला तूने? भेट जाता 2-3 लाख देते रहे। फुटबल जी का जे भेट गले छिप ले लियो का। यहाँ चाहिँ गाइज हामी लुम्बिनी पुगिसकेका छौँ र हामी मन्दिरतिर जाँदैछौँ। अरे तू जा रे। मैले त्यति हो र यतापट्टि चाहिँ हाम्रो पानी नै पानी देख्न सक्नुहुन्छ र यतापट्टि चाहिँ म हामी चाहिँ लुम्बिनीको मन्दिरतर्फ हामी गइरहेछौँ। क्यामेरा भर्टिफिल क्यामेरा चाहिँ एकदम हल्लिरहेछ हिँड्दा चाहिँ। यो समस्या है। अब के भन्नु न चाहिँ त्यति हो बस। ब्याकग्राउन्डमा तपाईँहरू हेर्न सक्नुहुन्छ त्यहाँ हाम्रो पछाडि केटाहरू पछाडि सर्नी हुनुहुन्छ। सबै केटाहरू होइन, त्यहाँ सबभन्दा पछाडि चाहिँ हाम्रो सर हुनुहुन्छ। हामीलाई पछाडिबाट टेक्दै चराउन लगिराख्नु भएको छ। दुईजना चाहिँ के भन्छ चराउने मान्छे अनि हामी चाहिँ भेड बकरीहरू। अगाडि पनि छ भेड बकरीहरू अनि अझै पछाडि छ म भेड बकरी चाहिँ बिचमा। अनि पछाडिबाट चाहिँ हाम्रो सरले के भन्छ लट्ठी लिएर चाहिँ हामीलाई हिर्काउँदै अगाडितर्फ बढाउँदै आइराख्नु भएको छ। किनभने टाढा छ होला त्यही भएर चाहिँ त्यति हो गाइज। अगाडि चाहिँ अरू कुरा म अगाडि हेराउने छु तपाईँहरूलाई। त्यतिकै हेर्दै बस्नु होला। हामी 3 जना हामी पछाडि छुटेछौँ। हाम्रो केटाहरू अरू अगाडि नि छन्। त्यति हो। मलाई त यसरी समात्दा हात दुख्छ यार। बहुत बिजोग छ यता, बहुत बिजोग। स्टिक भएको भए राम्रो हुन्थ्यो। के गर्नु यार, अब स्टिक नभएर हातलाई स्टिक बनाएर चाहिँ मोबाइल होल्ड गर्दै हामी जाने क्रममा गइरहेछौँ हामी गन्तव्यमा। क्या बात है सर, क्या बात है सर, क्या कतिको ल अब अरू भिडियो चाहिँ अगाडिमा म हेराउने छु। त्यति हो। उता अगाडि गएर उता गेट यो चाहिँ कुन ब्रिज रहेछ आई डोन्ट नो। लन्डनको ब्रिज हो यो। लन्डनको ब्रिज होइन होला। मजा आउँछ। And there is the one fucking monkey there. ये जो गाली दे रहा है कोई। त्यति हो गाइस। डबल क्यामेरा गरेर चाहिँ ब्लग बनाउनु पर्छ। ओके चाहिँ उता तपाईँहरू अगाडितर्फ हाम्रो के भन्छ बाँदर पनि देख्न सक्नुहुन्छ र थुप्रै कागहरू त्यसलाई प्रोटेक्ट गर्दै त्यसलाई जिस्किँदै के भन्छ बाँदर चाहिँ कागहरूसँग जिस्किँदै एकदम मोज गरिरहेछ। त्यसको साथीहरू नि छैन, त्यो नि एक्लै परेछ गाइस। त्यति हो। पुरा हामी झुन्डमा भेड बकरीहरू हामी गन्तव्यतर्फ चर्न गइरहेछौँ। हामी घाँस खान गइरहेछौँ। अब सायद नजिकै छ होला जस्तो देखिरहेछ मलाई। अलिकति लेने चाहिँ दोस्तको आफनको लागि हामी लगभग हाम्रो सब खानेकुराहरू चाहिँ हामी लिइसकेछौँ। किनभने उता हामीलाई चाहिन्छ नि त टाइममा खाना खर्च चाहिन्छ नि त। के भन्छ अब यसो भोक त लागिहाल्छ होला नि। अब यत्रो नि उता चाहिँ बाँदर रहेछ। मेरो मोबाइल खोसेर नभागिसकोस्, म त काटेर फ्यालिदिन्छु। चारवटा रहेछ। पाँचवटा चॉकलेट ल्याइदिएछ के भयो? 6टा है यार, 6-7टा है बच्चों और है। देखिए ना हनुमान डॉक्टर के मिस्ता और तो पहुंचे है। देखिए 8-9टा है। देखिए रो के हिल में है। नो कौन
भोट डराइछौ र भोट डराइछौ भाइ त्यति हो अहिले चाहिँ म सबभन्दा अगाडि सब अब पछाडि म हाइमा आएँ पहिले बिचमा हेर्लिन अगाडिमा हेर्न सक्नुहुन्छ तपाईहरू र पछाडि पनि हेर्न सक्नुहुन्छ तपाईहरू बाँदरे बज ओ ब्रो मंकी ब्रो मंकी मुठ मारे तो बच्चा একটা ও আনছ না অত হেতে একটা बच्चा हो अरे दिया पुता बच्चा झगड़ा तो आराम से लिख ले यहाँ चाहिँ न अथी हां बुद्धिस्ट टेम्पल त कति दूरे छ यार लगे लागल हमरा देखो बहुत ही बना हेलो मंकी ब्रो व्हाट्स अप गाइस व्हाट्सएप मैसेंजर गाइस ओइ ब्रश गरिस अरे खानाले मेरो दोस्रो होटल आज ब्रश गरेर आइनस् भने खाना मिल्दैन तेरो हात कसले भाँच्दियो रे यता उता उफ्रिरहेको हुन्छ कतिखेर कहाँ झुन्डिन्छ अनि अब बाँदरले बाँदर जस्तो गरेपछि त हात टुटिहाल्छ नि यार देखिए तो हो गई सब गाछे और पहिले लटकल त्यति हो हेलो गाइस अब चाहिँ त्यहाँ म मन्दिर पुग्न लागिसकेछु त्यहाँ मन्दिर पुग्ने बित्तिकै म फेरिदेखि आफ्नो चाहिँ ब्लगिङ स्टार्ट गर्छु त्यति हो गाइज अहिलेलाई कति नै ओके फाइनली गाइज हामी मन्दिर नजिक पुगिसकेछौँ टेम्पल केही छैन नहीं तो अथी मंदिर कहीं छे न कि मतलब मैं पुर्छु दिनी टूरिज्म पर्यटन तू तो पुर्छु दी ओइली ब्रो सर्वर गलत इन्फॉर्मेशन देता रहे इन्फॉर्मेशन के भाइ जी हां सिनी कहि दिउ त दुई शब्द इन्फॉर्मेशन सेंटर हां टूरिज्म इन्फॉर्मेशन दुई शब्द हेलो ये छिए हे हेलो क्या बात कर रहे हैं दुई शब्द माफ कीजिएगा मुझे बोलना नहीं आता ले पागल भाई जी काम तोड़ जो हेलो गाइज कह देती जो घन्टी बजाले के घन्टी बजा यो मान्छेले गर्ला जस्तो लाग्छ भने भोट देऊ यो मान्छे चाहिँ फटा होला जस्तो लाग्छ भने नदेऊ अर्को फटा होला देऊ है बुद्ध भगवान